अमेरिकामा सुरक्षा गार्डको सट्टा रोबोट तैनाथ गर्ने चलन बढ्दै गएको छ घरेलु तथा व्यापारिक काममा रोबोटको प्रयोग निकै बढ़ेको छ घरको सरसफाईदेखि पिज्जा बनाउन वृद्ध वृद्धको हेरचाह गर्ने बारमा मानिसलाई मदिरा दिने आदि काममा अहिले रोबोटको प्रयोग सामान्य भइसकेको छ अब नयाँ कुरा सुरक्षा गार्डको रूपमा उनीहरूको तैनाथी शुरू भएको छ यस भूमिकामा रोबोटहरू खटाउने कम्पनीका कार्यकारीहरू रोबोट भाडामा लिन सस्तो भएको बताउँछन् रोबोटहरू बोर गर्दैनन् र चौविसै घण्टा ड्यूटीमा राख्न सकिन्छ रोबोटहरूले आगन्तुकहरूलाई जाँच गर गर्छन् तिनीहरूलाई घाँटी ब्याच दिन्छन् आवश्यक पर्दा अलार्मको जवाफ दिन्छन् दुर्घटनाहरू रिपोर्ट गर्छन् र सुरक्षा क्यामेराहरूले देख्न नसक्ने सूक्ष्म विवरणहरूमा नजर राख्छन् यी रोबोटहरूसँग संचार प्रणाली मार्फत अन्तर्क्रिया गर्न सकिन्छ र समस्याको गुनासो गर्न सकिन्छ फोरेस्टर रिसर्च नामक संस्थाको भर्खरेको रिपोर्ट अनुसार कम्पनीहरूले रोबोटलाई सुरक्षा गार्डको रूपमा तैनाथ गरेर वार्षिक औषत उनासी हजार डलर बचत गर्न सक्छन् कार्यालयहरूमा रोबोटिक सुरक्षा गार्डहरू उपलब्ध गराउने कम्पनी कोबाल्ट रोबोटिक्स ਸੀ ਓ ਓ माइक ले बैंगले कंपनी ने क्षेत्र विशेष भवन व लिफ्ट को आवश्यकता अनुसार रोबोट तैयार करने वता वेबसाइट एक्शीएस डट कम रोबोट आवश्यकता अनुसार ढाल सकनी अवटा टैब छ जिसके मध्यमट प्रयोगकर्ता दिन र रात जुनसुक बेला कंपनीसंग संपर्क कर सकता साथे भवन में चुहावोट व अन्य क्षेत्र समस्या भेमा रोबोट ने तुरंत जानकारी दिशा अफिस में कस न काम करे में रोबोटले तुरंत जानकारी दिशा संचार मध्यम का अन्सार विभिन्न प्रकार का रोबोट घर भिहर तैनात त गर्न बजारमा छन् कोबाल्ट कम्पनीका रोबोटहरू घरभित्र मात्रै तैनात गर्न सकिन्छ यी रोबोटहरूमा कर्मचारीहरूलाई उनीहरूको कार वा अँध्यारो पार्किङ स्थलहरूमा मार्गदर्शन गर्ने क्षमता छैन तर नाइट स्कोप र एसएमपी कम्पनीहरूबाट रोबोटहरू विशेष रूपमा त्यस्ता कामहरूका लागि बनाइएका छन् यी कम्पनीहरूले इन्डोर र आउटडोर सेवाहरू प्रदान गर्न सक्ने रोबोटहरू पनि बनाएका छन् रोबोटका साथसाथै कम्पनीहरूले पनि अहिले ठूलो मात्रामा ड्रोनको सेवा लिन थालेका छन् यद्यपि धेरै विज्ञहरूले चेतावनी दिएका छन् कि रोबोटहरू पूर्ण रूपमा विश्वास गर्न सकिँदैन दे डेलिभरी रोबोटहरू सड़कको छेउमा वा खाल्डोमा खसेका घटनाहरू छन् अर्कोतर्फ अन्य प्रकारका रोबोटले पनि राम्ररी काम नगरेको घटना पनि बाहिर आएको छ केही विश्लेषणले बाहिर तैनाथ रोबोटहरूले अपराध रोक्न सक्षम हुनेछ कि भनेर श उत्पन्न गर्दछ तर रोबोट कम्पनीहरूले खराबीहरू अपवाद भएको भन्दै सम्बोधन भइरहेको बताएका छन्